लाई जहाँ अन्याय भएको छ त्यो अन्यायमा न्याय दिलाउनको निम्ति विनय तामाङ पनि छ भन्ने एउटा सन्देश दिनको निम्ति म आज भरत तामाङ भाइ जहाँनिर धरना बस्नुभएको छ त्यहाँ आइपुगेको छु। र तपाईँले भन्नुभयो कि तपाईँले तपाईँको हातमा शिलान्यास भएको कुरो, यही कुरो अघि एउटा च्यानलमा पनि मैले भन्दै थिएँ। बेसक त्यस बेला म चेयरम्यान जिटिए थिइनँ, त्यति बेला भूतपूर्व चेयरम्यान भइसकेको थिएँ। त्यस समय चेयरम्यान भाइ अनित थापा हुनुहुन्थ्यो र यो जति बेला म चेयरम्यान थिएँ त्यस बेला सोमवासीले अनि सोमका नेतृत्वहरू सबैले एउटा याददाश्त पत्र या प्रार्थना पत्र पठाएको थियो कि हाम्रो बाटो भत्केर गएको छ अनि हामीलाई बर्खा मासमा साह्रो पर्छ भन्ने हेतु त्यति बेला चेयरम्यान हुँदाखेरि मैले यो बाटोको निरीक्षण या दौडा गरेको थिएँ। अनि दौडा गर्दाखेरि यहाँबाट सिधै माथिबाट जिरोबाट सुरु गरेर म जामुनी ब्रिजसम्म गएको थिएँ अनि यताबाट भने भैँसीटारसम्म गएको थिएँ। अनि तपाईँलाई यो बाटो सँगसँगै म अर्को दुईवटा कुरा गर्न चाहन्छु कि भैँसीटारबाट तपाईँ तेर्सो लाग्नुभयो भने सिङताम भेटिन्छ अनि अलिकति ओह्रालो लाग्यो भने पुल बजार पनि भेटिन्छ। अनि यो कुरोले गर्दाखेरि पुल बजारसँग जोडिने सोमसिङतामको बाटो पुल बनाउनुपर्छ भन्ने पनि त्यो डिपिआर सेकेन्ड थियो अनि साथसाथै सोम र सिङतामको बाटोलाई पनि बिचको कनेक्टिङ पनि गऱ्यो भने उहाँलाई पनि सुविस्ता पर्छ भन्ने थियो र त्यसले गर्दाखेरि यो बाटो फर्स्ट फेजमा थियो। 2020 यो बाटो पास भएको पनि हो, पास भएर यो स्पेसल इन्जिनियरिङ डिपार्टमेन्ट जो दिपेन घिमिरेज्यू हुनुहुन्छ एक्जिक्युटिभ इन्जिनियर उहाँकोबाट भएको अनि यसको एजेन्सी पनि टाढोको एजेन्सीले पाएको थिएन। बेसक उहाँ अहिले सिलगढीमा बसोबासो गर्नुहुन्छ तर बिजनबारीको बासिन्दा हुनुहुन्छ अशोक मार्ताजी, उहाँले पाउनु भएको। तर अब 2020 यता शिलान्यास गरेको यहीँ यो टर्निङ माथिपट्टि दुई टर्निङ माथि मैले पूजाआजा गरेर शिलान्यास गरेको, त्यस बेलामा म सुटुक्क आएर गरेको होइन, इन्जिनियरिङ डिपार्टमेन्ट पनि थियो, अशोक मार्ताजीहरू पनि थियो। त्यसले गर्दाखेरि त्यति बेला गरेको काम बिचमा गएर किन रुकावट आयो अनि आजसम्म किन भएन? जुन सोमको बाटोलाई दिएको पैसा, अलर्ट गरेको पैसा चाहिँ कहाँ गयो? यो प्रश्न जिटिएको प्रशासनलाई म राख्न चाहन्छु। स्पेसल इन्जिनियरिङ डिपार्टमेन्टको एक्जिक्युटिभ इन्जिनियर दिपेन घिमिरेज्यूलाई पनि राख्न चाहन्छु अनि साथसाथै एजेन्सी अशोक मार्दाज्यूलाई पनि राख्न चाहन्छु। तपाईँले किन गर्नुभएन यो काम? तपाईँ हामी चिल्लो बाटोमा बस्छौँ होला तर यस्तो कमान बस्तीको निमुखा जनता यस्तो खालको बाटोमा बस्छ? आज हाम्रो चेलीहरू गर्भ अवस्थामा छ र हस्पिटल लानु पऱ्यो भने यस्तो बाटोमा कसरी जान्छ? आज एउटा प्राणले दुईवटा प्राण जानु सक्छ यस्तो बाटोमा हो भने, नवजात शिशु पनि आमाको घरभित्र मर्न पनि सक्छ यस्तो अवस्था भएर। तपाईँहरूकोमा धर्म र पाप भन्ने छैन, तपाईँहरूले यस्तो धर्म गर्नुभएको छैन कि आफ्नो मात्रै सुविस्ता हेर्ने, जनताको सुविस्ता हेर्छु भनेर सत्तामा गइसकेपछि जनताको सुत हेर्नुपर्छ। तर यहाँ पक्षपातको नीति हुँदैछ, जहाँनिर कुनै पार्टीको पक्षको मान्छे छैन त्यो ठाउँमा काँटी पनि नहान्ने, जहाँनिर चाहिँ कुनै पार्टीको फेरि ज्यादा समर्थक छ या उहाँलाई मन पराउँछ त्यहाँ चाहिँ छिनु त होइन झ्याम्पलै हाल्ने, फेरि यो खालको पक्षपात नीति चाहिँ गर्नु भएन। र आज सोमवासीले जुन दुःख परेको छ, जो अन्याय भएको छ, म जिटिए प्रशासनलाई अनुरोध गर्छु, भाइ अनित थापालाई पनि म अनुरोध गर्छु, चाँडोभन्दा चाँडो यो सोमवासीले न्याय पाएको हुनुपर्छ। अघि तपाईँले सुरुमा भन्नुभयो पैसाहरू सबै छुटिसकेको भनेर भन्नुभयो तर किन बनिएको छैन भन्ने कुरा तपाईँले गर्नु हुँदैछ, भनेपछि यो बाटोको लागि पैसाहरू घोटाला भएको छ तपाईँ मान्नुहुन्छ? होइन हेर्नुहोस्, अब यो घोटाला भएको छ के भएको छ, डाइभर्ट भएको छ के भएको छ, यो चाहिँ मैले तपाईँको माध्यमबाट भनिदिइहालेँ होइन। र अब खोजी गर्नु काम चाहिँ तपाईँ हामी सबैको, किनभने शिलान्यास भएको हो नि त, प्रेसहरू आएकै हो त, तपाईँहरूले पनि त्यो 2000 त्यो प्रेसको भिडियोहरू हेर्नुहोस्, त्यहाँनिर त्यो फ्लेक्सहरू लगाएको छ, कति एमाउन्टको हो त्यो सबै लेखेको छ नि, कुन चाहिँ डिपार्टमेन्टबाट एजेन्सीको नामहरू सबै लेखेको छ, त्यसै त लेखेन होला नि त। म त जे हुन्छ त्यो गर्छु, फेरि नभएको चिजलाई के अरे टाँगेर त म त गर्ने मान्छे होइन। होइन त्यस्ता अन्तिम प्रश्न म तपाईँलाई गर्न चाहन्छु, तपाईँ एउटा कुरा यस्तो पनि छ सोमभित्र नै एउटा
हो हल्ला चलिरहेको छ अनि जनताले भन्ने पनि कुरा गर्छ कि तपाईँ आउँदाखेरि त्यस्ता तपाईँ गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा अध्यक्ष हुनुहुन्थ्यो अनि त्यस्ता गोर्खालाई हुँदाखेरि चाहिँ यहाँनिर विमल गुरुङको घन्टा लगाएर पनि हो सोमको बाटो रिसले नभनाइदिएको भन्ने कुरा पनि छ यसमा के भन्नुहुन्छ होइन हेर्नुहोस् त्यस्ता म गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको अध्यक्ष त थिएँ त जति बेला यहाँ भूमि पूजा हुँदाखेरि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा अध्यक्ष भनेर त्यहाँ लेखेको थिएन भूतपूर्व चेयरम्यान जिटिए भनेर लेखेको छ भूतपूर्व एडमिनिस्ट्रेटर भनेर प्रशासक भनेर लेखेको छ त्यसले गर्दा म भूतपूर्वको हैसियतले आएको हेर्नुहोस् त्यसमा यहाँनिर त्यो राजनीति कलर नदिउँ तर आज जे कारणले पनि यहाँनिर यो खालको स्थिति आयो परिस्थिति जन्मियो यसको दायी को हुन् त्यतापट्टि जाउँ म चाहिँ भन्छु पक्षपातको ट्याक्कै राजनीति नगरौँ आज अनित थापा भाइले बारम्बार भन्नुहुन्छ म समान डिस्ट्रिक्टले 45 हेर्छु भनेर आज 8-9 समस्या त अब 5 डेभलपमेन्ट नहुने मेरो पनि डेभलपमेन्ट नहुने रहेछ नि यस्तो पाराले त हुन्छ जिटिए त 5 चल्छ चल्दैन मलाई थाहा छैन त्यति साह्रो त अब कन्फर्म नगर्नु धेरै छिटो जानु पनि सक्छ त्यो जति दिन जिटिए चल्छ पक्षपात नगरौँ आज मैले जति बेला मेरो समयमा भयो मैले पक्षपात गरेन नि जेलको आज मगरजुङमा जानुहोस् त तल नागरी ध्वजेमा जानुहोस् त जुन गाउँमा जिएलएफकै मात्रै झन्डा थियो त्यहाँ मैले खोल्दै त बिएमजेएसको बाटो त्यहाँदेखि म त जिएलएफसँग नमिल्नु पर्ने हो त हाँ कलर हेर्नु हुँदैन राजनीति हाम्रो सन्तानले पहाडको सन्तानले कहाँनिर दुःख पाएको छ त्यो मात्रै हेर्नुपर्छ हेर्नुहोस् त्यसले गर्दाखेरि आज मेरो टाइममा जहाँ जहाँ उयो भयो आज जस्तो मुन्डासित सिपिआरएम चाहिँ मैले काम गरेँ नि त त्यति बेला तर यसो हेर्नु हुँदैन त्यसले गर्दाखेरि हामी पहाडको एक सन्तान हो हामी सबैले पक्षपात नगरिकन जनता गर्नुपर्छ यही सन्देश म अहिले सत्तारूढ दल जितेको उहाँहरूको शीर्ष नेतृत्वलाई पनि भन्न चाहन्छु अनि जो ब्युरोक्रेट छ आज हेर्नुहोस् म आज यो यसको दोषी यस्तो थुप्रै जितेमा भइरहेको छ जिते क्षेत्रमा यसको दोषी केवल सत्तारूढ दल पोलिटिकल पार्टीको नेताहरूमा छैन ब्युरोक्रेट र टेक्नोक्रेटहरू पनि त्यति नै जिम्मेवारी छ ब्युरोक्रेट र टेक्नोक्रेटहरू पनि त्यो माथि सत्ताधारीको इसारामा नाच्छ आइएएस अफिसरहरू पनि त्यस्तै छ डब्लुबिसिएस अफिसर पनि त्यस्तै छ इन्जिनियर्सहरू टेक्नोक्रेट भनेको इन्जिनियर्सहरू हो ब्युरोक्रेट भनेको आइएएस र डब्लुबिसिएस उहाँहरूले पनि सोच्नुपर्छ यो कुरो किनभने आज मैले डब्लुबिसिएस अफिसरहरू प्रायः प्रायः दार्जिलिङ पाहाडको छ आज हेर्नुहोस् टेक्नोक्रेट ब्युरोक्रेट र पोलिटिसियन जो छ नि तिनजना मिल्नुपर्छ यो त चुलाको 3 पो त त्यो 3 मिल्यो भने डेक्ची बस्छ कराई बस्छ यहाँ त सबै त कोल्टे भइसक्यो अन्त र आज चाहिँ म तपाईँहरूलाई तपाईँको च्यानलबाट भन्छु चाँडोभन्दा चाँडो न्याय हुनुपर्छ अन्यथा म अहिले केही पनि भन्नु सक्दिनँ भन्नु चाहदिनँ सक्दिनँ होइन भन्नु चाहदिनँ भविष्यमा यो ढिलाइ भयो भने विनय तामाङले सोमवासीको न्यायको लागि के गर्नुपर्छ त्यो म गर्छु फेरि त्यति बेला त्यसको जिम्मेवारी सम्पूर्ण प्रशासन र जिटिए प्रशासन हुनुपर्छ नि फेरि यो चाहिँ अहिले नि मैले थ्रेड गरेको होइन उहाँलाई निवेदन गरिदिएको